उसको कैद कोठा ज्यादै सानो, चिसो अनि अँध्यारो थियो। अँध्यारोमा उसले आँखाहरू डुलाउँदै छामछुम गर्दा एकातिरको भित्तातिर जोडेर राखिएको खाट अनि उसको हात पुरै फैलाउने सम्मको ठाउँ उसले त्यस कोठामा पायो अनि हात तन्काउँदा अर्को भित्ता छोइन्थ्यो। कैद कोठाको ढोकाको माथिपट्टि एक सानो झ्याल थियो, जसद्वारा पहरा बसेका सिपाहीहरूले रातको समयमा उज्यालो छिराएर हेर्न सक्थे। निष्क्रियताले गर्दा उसका हड्डीहरू दुख्न थाले। पीडाका साथ उसले आफ्ना जुत्ताहरू खोल्यो अनि मोजा लगाएका खुट्टाहरू सिमेन्टको पर्खालमा जोडसँग राख्यो। रेलको लगातार यात्रा, चक्काहरूको कटकट गरिरहने आवाज अनि कैदीहरूको आवाजको गुनगुन पछिको यो कैदखाना मृत्युजन्य शून्यता र मौनता बोकेको चिहान जस्तै थियो। इभान चिसोमै पस्रियो, तर निन्द्राबाट आफ्नो थकान मेटाउन सकेन। कामदार र योद्धा, वृद्ध मानिसले बोलेका शब्दहरू उसको मनमा रेलका चक्काहरू झैँ घुम्न थाले। स्वर्गदूतसँग स्वर्गीय ग्रहमा पुगेर अनुभवहरूलाई उसको मनले सम्झिन लाग्यो। तिमीले अझै धेरै काम गर्नु छ, स्वर्गदूतले भनेका थिए। कामदार र योद्धा, बरफको एक पातलो ढोका झैँ चिसो डर अँध्यारोमा उमाथि नजिकै उसकै खाटमाथि झुन्डिए झैँ देखियो। अब के, कस्ता कामहरू गर्नुपर्ने होला, कस्तो खालको युद्ध होला। डर डोरीबाट ओल्लिएर उसकै अनुहारको सामुन्ने आए चाहिँ भयो। मेरो आत्माले मौनतामा परमेश्वरकै निम्ति मात्र पर्खिबस्छ। उहाँबाटै मेरो उद्धार आउँछ। उहाँ मात्र मेरा चट्टान अनि मेरा उद्धारक र मेरा किल्ला हुनुहुन्छ। म डराउने छैन। जेलको सोधपुछ कोठा इभानलाई राखिएको कोठाको नजिकै एक ठुलो भवनमा अवस्थित थियो। यो एक ठुलो कोठा थियो। भुइँमा काठ बिछ्याएको थियो अनि वारपार पुरै रङ्ग रोगन गरिएको थियो अनि यसले इभानलाई अकस्मात मोल्दाभियामा रहेको उसको बाल्यकालको विद्यालयको स्मरण गरायो। कोठाको एक कुनामा अवस्थित एउटा सानो मञ्चतर्फ जाने केही काठका खुड्किलालाई केही कृत्रिम फुलहरूले सजाएको थियो, जुन मञ्चमा लेनिनको तस्बिर राखिएको थियो। सांस्कृतिक कार्यक्रमका लागि पनि त्यही कोठा प्रयोग गरिन्छ होला भनी इभानले अनुमान लगायो। जेलको एक कर्मचारी कोठाको एक छेउमा बैजनी कपडाले ढाकेर राखिएको सम्मेलनमा प्रयोग गर्ने एउटा टेबलको पछाडि बस्यो। सादा पोसाक लगाएका 4 जना अरू मानिसहरू नजिकैको अर्को टेबलमा बसे। बोल्ने व्यक्ति चाहिँ जेलको हाकिम थियो। उसको हातमा इभानसँग सम्बन्धित कागजात पत्रहरू थिए। यो प्रशंसनीय थियो कि मोइसेभले लाल सेनाप्रति वफादार रहने शपथ खाएको थियो। यसलाई ब्याप्टिस्टहरूले प्रायःजसो इन्कार गर्थे। मोइसेभले राम्रैसँग सुरुवात गरेको थियो, तर सुधारलाई इन्कार गरेर आफ्नै पुरानो विश्वासमा अडिग रहने अडोट गरेर अनि सोभियत समाजवादी शिक्षालाई इन्कार गरेर अरूहरूलाई पनि त्यसै गर्न उक्साएर उसले आफूलाई चाँडै नै एक प्रतिगामी भएको प्रमाणित गरेको थियो। लाल सेनाप्रतिको उसको वफादारीतामा प्रश्न चिन्ह खडा भएको थियो अनि अख्तियारप्रतिको उसको धारणाले पुरा सौम्य जीवनलाई पछाडि ढकेलेको थियो। उसको पूर्ण शिक्षाका लागि ऊ माथिका अधिकृतहरूको तर्फबाट सक्दो प्रयासहरू गरेका भए तापनि मोइसेभले यसका सारा सहयोगीहरूलाई लत्याएको थियो अनि नियमहरू तोड्दै एकपछि अर्को घटनाहरू सिर्जना गरेको थियो। सोभियत राज्यको उदारताको यो एक उदाहरण नै थियो कि उसका दृष्टिकोणहरू बदल्नका लागि उसलाई ज्यादै मौकाहरू दिएको थियो। उसका विरुद्धमा पहिले प्रशस्त प्रमाण जुटिसकेको कुरामा त कुनै शङ्का थिएन। उसमाथि मुद्दा चलाएर 7 वर्षसम्मको जेल सजाय तोकिन सक्छ भनी के उसले थाहा पाएको थियो? सरकारी मान्यता प्राप्त नभएको ब्याप्टिस्ट समूहको सदस्य रहेको पनि उसले खुल्लमखुल्ला स्वीकार गरेको हुनाले अपराध सम्बन्धी नियमको धारा 142 प्रयोग गर्न सकिन्थ्यो। झुटो गवाही सम्बन्धमा धारा 181 र 182 मा उल्लेख गरिएको थियो। उसले गरेका धेरै कुराकानीहरू असम्भव झुटाहरूले भरिएका थिए अनि धेरैचोटि उसले आफैलाई ढाँटेको थियो भन्ने बारे त छलङ्गै भइसकेको थियो।
धारा 190 को एउटा अनुच्छेद उसका लागि उपयुक्त थियो। उसले आफ्नो पत्र लेखाइमा झुटा विवरणहरू लेखेर सोभियत राज्य र लाल सेनाप्रति लालछना लगाउने काम गरेको थियो। उसले आफ्नो परिवारलाई पठाएका पत्रहरूको प्रतिलिपि राखिएको थियो अनि त्यसैबाट सकारात्मक प्रमाण जुट्थ्यो। सोभियत विरोधी गतिविधि सम्बन्धमा धारा 58 को अनुच्छेद 10 अनुसार उसको अवस्था वास्तवमा धेरै गम्भीर थियो। पहिले उसलाई जेलको पर्खालभित्र कोचिसकिएको थियो तापनि उसलाई यहाँ स्भेर्डोलोभ्स्कमा पुनः शिक्षा लिएर सुधार्ने अर्को मौका दिइएको थियो। यदि उसले सहयोग गर्न इन्कार गरेको खण्डमा आवश्यक कारबाही गर्ने थियो। आफूले बोलेका शब्दहरूमाथि ध्यान दिँदै इभानले बिस्तारै बोल्यो। उसका मातृभूमि मोल्दाभियामा बोल्ने कुरामा कुनै थक मान्नु पर्दैनथ्यो। ऊ थकित हुँदा अथवा सम्झिनु पर्ने आवश्यकता ज्यादै हुँदा ऊमाथि गरिएका सुधारका प्रयासहरू र त्यसको अन्त्यका कुराहरू उसको स्मरणबाट हराउँथ्यो। सोभियत राज्यको विरुद्धमा मैले केही गरेको छैन। सेनामा आफ्नो काम चुपचापसँग गर्दै त्यसै समयमा परमेश्वरको आराधना र प्रशंसा पनि गर्ने चाहना मैले राखेको हुँ। बाधा विरोधहरू मैले गरेको छैन, अरू सिपाहीहरूले गरेका हुन्। 7 वर्षसम्म यहाँ रहने सम्बन्धमा यदि यसले परमेश्वरलाई खुसी तुल्याउँछ भने म अवश्य बस्नेछु, होइन भने भोलि नै म आफ्नो शिविरतर्फ फिर्ता पठाएको हुनेछु, यसमा म निश्चित छु। इभानलाई पठाएको नयाँ कैद कोठा 4 फिट वर्गाकारको एक सानो पिजडा जस्तो थियो। विद्यालयमा ससाना केटाकेटीहरूको लागि प्रयोग गर्ने जस्तो एक सानो बेन्चले कोठाको अधिकांश भुइँ ओगटेको थियो। पहिलेको कैद कोठा जस्तै यो पनि ज्यादै चिसो र अँध्यारो थियो। 2 दिनसम्म इभान कष्टप्रद तरिकाले सानो बेन्चमाथि बसिरह्यो। एक अँध्यारो कपडाले बेरेझैँ गरी समयले उसलाई छोप्यो। पाउरोटी र पातलो कफी उकहाँ पुर्याउनलाई र फोहोर हालिएको बाल्टी बाहिर निकाल्नका लागि मात्र खुल्ने ढोकाबाट कहिलेकाहीँ उज्यालो छिर्थ्यो। केही समयको सुताइपछि एकचोटि वा 2 चोटि उकुस मुकुस भएर बिउजदा उसित ख्रिस्टको उपस्थितिको चेतना जस्तो छलङ्ग र शान्तमय हुन्थ्यो कि ऊ आनन्दले रुन्थ्यो। ऊ भित्र जन्मेको सबै पीडा हराउँथ्यो। अन्तमा उसलाई कैद कोठाबाट बाहिर निकालेर बरन्डाको चम्किलो उज्यालोको अघि सिधा खडा गराउँदा उसका मांसपेशीहरूमा निकै पीडा हुने थाल्यो। एउटा पहरेदारले बन्दुकको कुन्दाले उसलाई ठोक्दै सोधपुछ भवनतर्फ लैजानको लागि अति ठन्डामा बाहिरतर्फ लग्यो। जेलको उही हाकिमले टेबलको पछाडि खडा थियो। उसको हातले पेटीमा अड्याएर राखिएको कुकुरलाई हिर्काउनमा प्रयोग गर्ने एउटा कोर्रा समाएको थियो। त आफ्नो गुफाबाट निस्केर राम्रो समाजवादी हावामा सास फेरिरहेको छ छैन त? हिजो र अस्ति आफ्नो छुटकाराको निम्ति अनुरोध गर्नमा तैँले समय बिताएको जस्तो देखिँदैन। त्यसै हो भने तैँले केही सोचेको छस् होला। सायद अब त आफ्नो आँखामाथि बाँधेको पट्टी फुकालेर वास्तविक सोभियत संसारमा प्रवेश गर्न इच्छुक भएको छस्। अस्ताउँदो सूर्यको प्रकाशमा उसका आँखाका परेलाहरू बलिरहेका छन् झैँ इभानले ठान्यो। यदि ऊ बोलेको खण्डमा उसको आवाज सुनिन लायकको हुँदैन भन्ने खालको भावनालाई उसले नियन्त्रण गर्ने प्रयास गर्यो। जेलको हाकिमको अनुहार उसको अगाडि तेजिलो भएको थियो। इभानले बिस्तारै मुख खोल्यो। विश्वासीहरूको जीवन परमेश्वरमा ख्रिस्ट रहित लुकाएको हुन्छ भने बाइबलले बताउँछ त्यो वास्तविक संसार हो र म त्यसैमा छु। इभानको जवाब सुनेर हाकिम केही समयको लागि स्तम्भ भयो। उसले आफ्नो कोर्रा निकालेर सम्मेलनमा प्रयोग गर्ने टेबलमाथि नाटकीय रूपले बजायो। एक जनावरमाथि कोर्रा हान्ने झैँ गरी उसले बारम्बार त्यसो गर्यो अनि उसले आफ्ना आँखाहरू इभानको अनुहारबाट एकछिन पनि दायाँ बायाँतिर लगाएन। बाल्य अवस्थामा पशुपालनको काम गर्दा एक जड्याहा कामदारले एउटा गोरुलाई पिटेको इभानले देखेको थियो। जुवामा नारिएर जोतेर बाँधिएको त्यो जनावरको लागि उम्किने कुनै उपाय थिएन।
त्यस कामदारको कोर्राद्वारा छेदविच्छेद पारिएको शरीरबाट रगत बगेको, त्यसको खुट्टासम्मै पुगेको थियो अनि माटोलाई समेत भिजाएको थियो। त्यसको सम्झनाले इभानको मन अचानक डरले भरियो। यही हो वास्तविक संसार। हाकिम आफ्नो चञ्चले हातमा कोर्रा समातेर इभानतर्फ अघि बढ्दै कराउँदै थियो। तेरो निम्ति अघिल्तिर जे छ त्यसबाट तँलाई परमेश्वर लुकाउँछ भनी कल्पना गर्न सक्छस्? तेरो लागि मैले रोजी दिने वास्तविकताबाट तेरा परमेश्वरले तँलाई नबचाउँदा तैँले कस्तो अनुभव गर्दो रहेछ सो हामी हेर्नेछौँ। केही समयको लागि उसले आशा गरेर अनुरूपको कोर्राको चोटको लागि इभानले आफूलाई तयार बनायो। तर अकस्मात गोलीको वर्षा भएझै गरी जुत्ताहरू बजाउँदै हाकिम गयो। तुरुन्तै 2 जना पालेहरू देखा परे अनि इभानलाई अगाडि लिएर जेलतर्फ लागे। पालेद्वारा उसका लागि खोलिएको सानो ढोकामा भयभीत हुँदै इभान अड्कनियो। भित्र हिँड, भित्र। पालेले इभानको पछिल्लोतिरबाट बन्दुकले धकेल्यो अनि त्यस सानो कैद कोठामा हुत्याइदियो। ढोका तुरुन्तै बन्द भयो र ताला लगाइयो। पानीमा उसका जुत्ताहरू चुल्लुम्म डुबे। पानी भित्ताहरूबाट झरिरहेको थियो। भित्ताको सानो पलबाट त्यो पिजडा जस्तो कोठामा एक मधुरो प्रकाश छिरेको थियो जो बरफले ढाकिएका पाइपहरूद्वारा आधा छिरिएको थियो अनि हरेक पाइपबाट आउन थाल्यो। पाइपहरू गाँसिएका ठाउँहरूबाट चुहिन थाल्यो अनि भल झैँ बग्न थाल्यो अनि भित्ताको कुनामा हिउँले ढाकेको पाइपलाई समेत डुबानमा पार्यो। यो बरफ जस्तो चिसो पानीमा इभानले उभिन सक्ने सम्भावना देखेन। उसले आफ्ना लुगाहरू लगायो तापनि पानीले उसको कोट पनि भिजायो र उसका घाँटीसम्मै डुबायो। दुध जस्तो जमेको बरफले ऊ कठ्याङ्गिन थाल्यो। केही मिनेटभित्रै ऊ थरथरी काम्न थाल्यो। ममाथि अनुग्रह गर्नुहोस् हे परमेश्वर, ममाथि अनुग्रह गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा नै शरण लिँदछ अनि तपाईँका पखेटाको छायामा म आफ्नो वासस्थान बनाउने छु जबसम्म विनाश आइपर्दैन। म सर्वोच्च परमेश्वरमा पुकारा गर्नेछु, परमेश्वर जसले मेरा लागि सबै कुराहरू पुरा गरिदिनुहुन्छ। उहाँले स्वर्गबाट पठाउनुहुनेछ र मलाई बचाउनुहुनेछ। पानीले निथुक्क भिजेका पर्दाबाट ढोकाको पालबाट एकटक लगाएर हेरिरहेका पालेका आँखाहरू देखेर ऊ छक्क पर्यो। तपाईँले मेरो घुमफिरको लेखा लिनु भएको छ अनि मेरा आँसुहरूलाई सिसीमा जम्मा गर्नुभएको छ। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन्? मैले पुकारा गर्ने दिनमा मेरा शत्रुहरूलाई फर्केर जानेछन्। यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। कोठाको एक कुनामा ठेसिएर बस्दा पानी केही तर्कने कुरा इभानले थाहा पायो। भजन सङ्ग्रहका वचनहरूलाई उसले घरिघरि दोहोऱ्यायो जुन वचन कोठाको चारैतिर गुन्जिरहेको जस्तो देखिन्थ्यो। त्यसै समयमा उसको मनले बाइबलको वचनलाई कसो कसो भुल्दा ऊ समय समयमा कराइरहेको अनि भाग्ने प्रयत्नमा लागेको हुन्थ्यो। समय बित्दै जाँदा थरथरी कामिरहेको उसको शरीरमा डरलाग्दो पीडा हुन थाल्यो जुन उसको शरीरको हरेक जोड्नीबाट हाड र टाउकोतर्फ फैलियो। पानीमा डुबेका जुत्ताहरूभित्र खादिएका उसका खुट्टाहरूमा ज्यादै कष्ट भइरहेको हुनाले उसले खुट्टाहरूलाई भुइँमा जोडसँग दबाएको थियो। बरफ र पानीमा केही मात्रामा डुबे हुँडा टेकिरहेका अवस्थामा ऊ आफैलाई लहरै राखिएका मोमबत्तीहरूको उज्यालोमा सजिएको एक अर्थोडक्स चर्चमा भएको कल्पनामा डुब्न थाल्यो। चारैतिर धेरै मानिसहरूले आराधना गरेका थिए अनि सङ्गीत र प्रशंसाको महिमाले चर्च भरिपूर्ण भएको थियो। आराधना सेवा लामो थियो, ज्यादै लामो। यसपटक सोधपुछ कोठा जेल रहेकी भवनभित्र थियो। यो ढुङ्गाले बनिएको एक ठुलो कोठा थियो जहाँ एक सानो टेबलको नजिकै धुवाँ छाड्दै आगो बलिरहेको थियो। इभान आगो बलिरहेको ठाउँबाट टाढा एक कुनामा राखिएको खाटमाथि गएर बस्यो। उसको नजिक भुइँमा एउटा विद्युतीय हिटर जलिरहेको थियो। कसरी उसलाई खाटमा ल्याइएको थियो अथवा कति समय अगाडि भन्ने बारे उसलाई केही थाहा थिएन। उसले उठ्न खोज्दा आगोले कपडाको गन्ध आइरहेको थाहा गर्यो।
बडो गाह्रोसँग उसले आफूलाई उठायो। बार लगाएको एक अग्लो झ्याल, सुक्खा भित्ताहरू, आगोको वरिपरि जेलका केही कर्मचारीहरू उसले देख्यो अनि चिप्लिएर पछाडितिर लड्यो। उसको पछाडि उभिरहेको एउटा पालीले उप्रति उग्र रूप देखाउँदै उसलाई तानेर बसायो अनि सराप्न थाल्यो। हाकिमले बताइरहेको कुरा महत्त्वपूर्ण छैन जस्तो देखिन्थ्यो, तर इभानले ध्यान दिएर सुन्ने प्रयत्न गर्यो। उसले आफू डरलाग्दो रूपमा बिराम भएको महसुस गर्यो। तैँले आफ्नो लागि खानेकुरा, पाउरोटी र कफी पाउनेछस्। एक सोभियत जवानको स्तरमा राखेर कोर्समा भएको तेरो शिविरतर्फ तँलाई फिर्ता पठाउने निर्णय हामीले लिएका छौँ। यी हाम्रा आदेशहरू हुन्। तैँले आफैलाई जिद्दीवाल भएको प्रमाणित गरेको छस् मोइसिएभ, तर हामीले तँलाई स्पष्ट पारिसकेका छौँ कि तँ आफ्नो इच्छा अनुरूप चल्न पाउने छैनन्। तैँले सुध्रिने इच्छा देखाउन साथ तँलाई यहाँबाट मुक्त गर्नका लागि यथेष्ट प्रगति भएको ठान्छौँ अनि सेनामा हुनुपर्ने र सोभियत सङ्घले मागेका कर्तव्यहरू पुरा गर्दै आफ्नो तालिम पुनः सुरु गर्न तँलाई सक्षम भएको ठहराउँछौँ। इभानले खाटको नजिकै टेबलमा एक कप पातलो कफी राखिएको थियो अनि पाउरोटी राखिएको पातलो टिनको प्लेट अनि सँगसँगै थियो। प्रार्थना साथ कफीको बाफमा सास लिँदै इभानले आफ्ना ओठहरूसम्म कप उठायो। प्रभुभोजको सङ्केतिक दाखरसको रूपमा यो कप पवित्र छ उसले लाग्यो। ख्रिस्टका वचनहरू उसको मनमा गुन्जिन लागे। यो करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइनेछ। प्रेमले भरिपूर भएर इभानले कप पियो। आदरपूर्वक उसले रोटीको एक टुक्रा भाँच्यो। लिएर खाऊ, यो मेरो शरीर हो। मोइसिएभ, हामीसँग यहाँ केही कागजातहरू छन् जसमा तैँले दस्तखत गर्नुपर्नेछ। हाकिम लगातार भन्दै गयो। क्रेसमा भएको तेरो शिविरका साना प्रमुख कर्नेल माल्सेनसित पूर्ण रूपमा सहमत भएर काम गर्ने तेरो चाहना छ अनि लाल सेनामा तँ सेवारत रहँदाको अवधिभरका लागि कुनै पनि विभागमा कुनै अधिकृतहरूबाट आउने कुनै पनि आदेशप्रति तेरो पूर्ण आज्ञाकारिता रहनेछ भने यी कागजातहरूले जनाउँछन्। तैँले खाइसकेपछि तेरो छुटकाराको प्रक्रिया सुरु गर्नका लागि मलाई तेरो दस्तखतको आवश्यकता परेको छ। त्यसपछिका दिनहरूमा इभान जेलको झन् डरलाग्दो संसारमा कोचिन पुग्यो। तिमीलाई बरफ जमेको कोठातर्फ पठाइएको छ। एक वृद्ध पालेले उसलाई बिस्तारै भन्यो, आत्मसमर्पण गर, तिमी बाँच्दैनौ। बरफ जमेका कोठाभित्र कति घण्टासम्म बाँच्न सकिएला भनी इभान सोचमग्न भयो। गरौँ ढोका ट्याम्म बन्द गर्दा कोठाका भित्ताहरूमाथि हल्का हिउँ बर्स्यो। समय बित्दै जाँदा ऊ झन् भयभीत भयो। पीडा सुरु भयो अनि ढोका अझै बन्द नै थियो। कोठाको सायतोपना चम्किलो भएको देखिन्थ्यो। उसले जानेका बाहिरका खण्डहरू, घरका स्मरणहरू अनि ज्योतिले भरेको स्थानको ज्ञान जस्ता कुराहरूले अन्तमा उसलाई मौन गराए। बिस्तारै डर र पीडा घट्न थाल्यो अनि ऊ उग्न थाल्यो। अति धन्यवादी भएर ऊ कैद कोठाको भुइँमा पस्रियो। सुरुमा उसलाई थिचिएको र हल्लाएको एक सपना होला भनी उसले विचार गरेको थियो। ऊ चिसो अन्तरिक्षमा उडिरहेको एक यात्री थियो, तर उसलाई थिचिएको यथार्थ थियो अनि उसका कानहरूमा यस्तो आवाज गुन्जिरहेको थियो, के तिमी आत्मसमर्पण गर्नेछौ? के तिमी आफ्नो विश्वास परिवर्तन गर्नेछौ? के तिमी आफ्नो विश्वास परिवर्तन गर्नेछौ? यी आवाजहरूले ऊ होसमा आयो। उसले सास फेर्न सकिरहेको थिएन। अन्तरिक्षमा स्वर्गदूतहरू आफ्नो ज्वालामा देखा पर्दै अल्पिँदै गरिरहेका थिए, किनकि तेरा सारा मार्गहरूमा तँलाई रक्षा गर्नलाई उहाँले आफ्ना स्वर्गदूतहरूलाई खटाउनु हुनेछ। यदि म विस्फोट हुनुपर्छ भने स्वर्गमा नै विस्फोट हुनेछु। दबाब बढिरहेको थियो। स्वर्गदूतहरूसँगको यस झ्याम्म परेको ठाउँको मानसिक कष्ट र उकुसमुकुसबाट ऊ आफैले निस्किने प्रयास गर्यो। के तिमी आफ्नो विश्वास परिवर्तन गर्नेछौ? हामी दबाब रोक्नेछौ। मन परिवर्तन गर, न त तिमी यहाँ 7 वर्षसम्म रहनेछौ।
तिनीहरूले उसको आवाज सुन्छन् कि सुन्दैनन् भन्ने उसलाई थाहा थिएन। उसले मुस्किलले शब्दहरू निकाल्यो, यदि यो परमेश्वरको इच्छा हो भने म यहीँ हुनेछु, यदि होइन भने भोलि नै गइसकेको हुनेछु। जेलको हाकिमले आफ्नो टेबलको नजिकै रहेको फोहोर फाल्ने टोकरीमा कागजको रित्तो खोल कच्याककुचुक पारेर हाल्यो अनि थप चुरोट खोज्नका लागि टेबलभित्र हात घुसार्यो। उसले एउटा चुरोट सल्कायो अनि सोचमग्न भएर बस्यो। अब कसरी अघि बढ्ने भन्ने बारेमा उसले थप निर्देशन पाएको थिएन। एक सिपाही भएकाले मोइसेफलाई सैनिक अदालतद्वारा अभियोग लगाउनु पर्थ्यो वा दण्ड टोकिनु पर्थ्यो। निश्चय नै उसलाई स्पेल्डोभ्स्कोमा राखिरहन सकिँदैनथ्यो, तर त्यसो गर्नका लागि पनि उसले आदेश पाएको थिएन। जिम्मेवारीका हिसाबले जेलको समितिले उसको उत्तरदायित्व बोकेको थियो। 12 दिनसम्म मोइसेफमाथि गम्भीर प्रकारले सोधपुछ गरिएको थियो अनि पूर्ण शिक्षाका तरिकाहरू प्रयोगमा ल्याइएको थियो। उसलाई एउटा बाकसमा राखी केसतर्फ फिर्ता पठाइदिनु बाहेक गर्न बाँकी अरू केही थिएन। क्रेसतर्फ फर्कदा मोइसेफले रेलको एक लामो कष्टदायी यात्रा गर्नु पर्थ्यो। त्यसै बेला उसले स्वस्थ भएर आफ्नो भविष्यबारे सोच्नु पर्ने पनि थियो। क्रेच अथवा ओडेसाका सैन्य प्रमुखहरूले नै उसित के गर्ने भन्ने बारे चिन्ता लिउन्। स्पेल्डोभ्स्कमा जे जति गर्नु पर्थ्यो त्यो गरिएन भने उनीहरूले भन्न सक्दैनन् नै। हाकिमको आँखा झ्यालमाथि थुप्रिएको हिउँमा बसिरहेको एक सानो चरामाथि पर्यो। उसले हरेक दिन राखिदिने गरेका खानेकुराका सुकेका टुक्राहरूलाई त्यसले ठुङ्ग्यो। सारा नयाँ उद्योगहरू स्थापना भएपछि हरेक वर्ष चराहरूको सङ्ख्या घटिरहेको थियो। उसले चिन्तित हुँदै चरालाई निहाल्यो। आकाश सफा थिएन, हिउँ मैलो थियो। ती दिनहरूमा हरेक कुराहरू नराम्रा थिए।